अरे बाबा केटी जस्तो यो पानी भन्ने कुरा यु नेभर नो उसको मुड कतिखेर चेन्ज हुन्छ मेरो खुट्टा त अर्छ फेरि यहाँ फेरि अर्दा नि अर्दैन जस्तो लाग्छ मलाई यहाँको अन्डा चुरा खाना हो म लेटर सोच एउटा क्वेसन सोध्छु क्वेसनको आन्सर दियो भने चाहिँ तिमीहरूलाई मैले कसलाई बन्द है के मैले बुझ्नुपर्छ तर खोया बुझ्नु मैले होइन कति बुझ्नु खोया नि बुझ्दिनँ होला म देखिरहेको छु यार यो आफै छ अनि तपाईँ कस्तो रिसाइरह भने कि पैसा परेर चिज फाल्नुहुन्न गाइज होइन फालेर हिँडिदिनु म झ्याप कहिले काहीँ खानाले पनि झ्याप मान्छ भन्छ नि यो भन्छ मलाई आँखा पुरै पुरै झ्याप हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल वन्स अगेन इङ्ग्लिस नेप बोयको च्यानलमा हजुरहरूलाई स्वागत छ यस्तो स्वागत प्राय इङ्ग्लिस नेप बोयले मात्रै दिन सक्छ बिस्तारै आनन्द जेन्टली हाउ भएछ केले गएको भयो यार कसरी भयो भयो कसैले टोक्या छैन कसैले केही गरेको छैन यार कसैले कुरा काट्यो हुनुपर्छ है आज एक्लो ट्रिप आज अब इन्ड्राइभ अर्डर गर्छु अनि इन्ड्राइभमा भेट्छु अनि इन्ड्राइभबाट फेरि भन्छु है त मैले है घाउ भएछ है यसो प्रे गर्नु होला है यो सन्चो भोस् भनेर कतै म मर्ने त होइन ए यो घाउ ए त्यस्तो है कमेन्ट गर्नु ल म बाँचौँ भनेर है है सो फाइनली मेरो राइड पनि आइसक्यो गाइज आज वेदर दामी छ है आज पनि आज एकदम मिठो रेनिङ आउटसाइड वाज रेनिङ हल्का अङ्ग्रेजीमा तल माथि हुन्छ किनकि हुन्छ अब के गर्ने नेपाली पढ्यो धेरै अङ्ग्रेजी आउँदैन होइन सो म भाउजूकोमा किन जानला भन्दाखेरि खास मलाई वाइल्ड क्रेभिङ भइरहेछ क्या भोक लागिरहेछ अनि यो ठाउँमा तर माया कसम ऊ दामी देखिन्छ नि ऊ देख्यो माथिबाट पुरै गइरहेछ क्या कालो बादल छाइरहेछ होइन अरे बाबा उवा टिकटक जिन्दगी चलिरहेछ टिकटक जिन्दगी सो म कहाँ थिएँ यार म जहिले बिर्सिन्छु क्या बोल्दा बोल्दा खास म भाउजूकोमा जानला चाहिँ त्यत्तिकै हो मसँग मलाई वाइल्ड खानु मन लागिरहेको छ अनि म कसलाई भेटौँ भइरहेको थियो नि आफैले आफैलाई भेट्छु भनेर गएको क्या अब त्यहाँ गएर हल्का आफैले आफैसँग सेल्फ टाइम भन्छु नि त्यसलाई गाइज होइन आफैले आफैलाई गएर ट्रिट दिने रे अनि पैसा पनि त्यस्तो खासै धेरै छैन त्यहीबाट ट्रिट सस्तो ट्रिट हुन्छ अनि भाउजूकोमा सस्तै छ खानेकुराहरू होइन त्यहीबाट त्यो अन्डा चिउरा चाहिँ मजा आउँछ है खाना आइडोन्ट नो तपाईँहरूले खानु भएको छ कि नै खानु भएको छैन भने चाहिँ जानु होला मिस्टर फुडी नेपाल लभ इट रिपिट को सबले हालेको छ उहाँकोमा गएर हेर्नु लिङ्क चाहिँ होइन लोकेसन सोकेसन उहाँकोमा छ म चाहिँ जस्ट खान्छु म त रिभ्यू त अब त्यहाँ त्यो मिठो नै छ आई नो द्याट हल्का हेर्दा फोरो छ त्यो ठाउँ मलाई थाहा छ किनकि फोरो अभियसली सानो छ एकदम कन्जस्टेड जमानामा जस्तो थियो त्यो भाउजू दाई भाउजूको अहिले पनि त्यस्तै छ क्या त्यो पसल आई नो द्याट किनकि म जमानामा जाँदा नि कालै थियो त्यो अहिले म भिडियो हेर्दा नि कालै छ त्यो ठाउँ होइन त्यही नै हो क्या त्यहाँको खासियत चाहिँ चिउरै हो बेस्ट सो त्यही हो गाइज म जाँदैछु यहाँ ढाकढुक ढाडाक पानी नपर्दै हुन्थ्यो भनेको कालो बादल छाइरहेछ बाटोमा है पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ दाइसँग रेनकोट छ कि नै छ नि है ल रेनकोट छ अरे है सो नाइस रेनकोट चाहिँ बाइक लिएर हिँड्दाखेरि लिएर हिँडेको राम्रो होइन किनकि जति बेला पनि पानी पर्न सक्छ केटी जस्तो हो पानी भन्ने कुरा यु नेभर नो उसको मुड कतिखेर चेन्ज हुन्छ पानी पनि यु नेभर नो कतिखेर माथिबाट झर्छ त्यस्तै छ गाइज सो अन द वे टु पाटन सी यु डाइरेक्ट भाउजूकोमा गएपछि है त सो म चाहिँ यहाँ अब यसो इन्डियन प्रिटेन्ड गर्छु है हाम भारत से आए हुए हे आपका बहुत अच्छा होता है बोलते थे अन्डा चाउचाउ के अरे अन्डा और चिउरा हाम इसीलिए आपको पास खाने आए हे आप खुवाएँगे हामको भन्छु है त मैले के भन्छन् होइन आइडोन्ट नो मलाई प्याक त यो ठाउँ जहिले हुन्छ तर यो ठाउँमा कस्तो भन्दा चारजना पाँचजना आयो भने प्याक हुने हो क्या पहिल्यैदेखि जस्तो थियो त्यस्तै कसम यो कटन पनि 12 वर्ष अगाडि निलो नै हरियो नै थियो होइन म आउँदा म लास्ट टाइम आएको 2015 होला यहाँ 2015-16 होला त्यति बेला नि हरियै थियो क्या यो पर्दा अहिले नि हरियै रहेछ
विच मिन्स भाउजू नेभर चेन्ज भेरी मच प्याक ब्रो टु मच प्याक रियली प्याक मेरो खुट्टा त अड्छ पछि या फेरि अड्दा नि अड्दैन जस्तो लाग्छ मलाई होइन कसरी बसेर खाने यार म त यहाँ अड्दिनँ त भाउजू भित्र छ ठाउँ कि छैन म एक्लै हो मेरो खुट्टा अड्दैन फेरि जहाँ पाइदे फ्लेक्स हुन्न कि खुम्चिन्न कि मेरो खुट्टा मेरो एक्सिडेन्ट भयो खुट्टै बनाएको रिकन्स्ट्रक्टिभ मलाई चिन्यो कि नै चिन्दैन होला है मलाई बिर्सिसक्यो होला मेरो 3 वर्ष भइसक्यो भाउजू मोटरसाइकल के हो यहाँ त कसरी यहाँ अट्छु म बाहिर छ ठाउँ यता पछाडि के छैन कता मलाई यहाँको अन्डा चिउरा खाना हो म कता यता आन्टी को बहिनी तपाईँको बहिनी ए अर्को भाउजू खै म गएको होइन होला त्यहाँ त यहाँ त म धेरै अगाडि 2015 आएको थिएँ क्या अँ म आइरहेको थिएँ पहिला मेरो एक्सिडेन्ट भएपछि त म आएको होइन सेम खुट्टा हो तर बनाएको यताउताबाट मासु सासु सब तानतुन गरेर हेलो भनिदिनु न त तपाईँको तर बाहिरको कटन त चेन्ज गर्नुभएको अँ बाहिरको पर्दा त म 12 वर्ष अगाडि आउँदा हरियै थियो अहिले नै हरियै छ नि यता त थिएन क्या होइन यो भाउजू पहिला यो भाउजूको पहिला थियो र तपाईँको आफ्नै बहिनीको हो यो कहाँ हो र अँ यहाँबाट भित्र ल तपाईँकोमा बसेर खाए नि हुन्छ हुन त हो एउटै त हो मलाई यहाँ मन लाएर आयो नि बफ त खाँदिनँ म बफ खाँदिनँ ल ल ल म हेर्छु त्यहाँ मन परेन तपाईँकोमा आउँछु एउटा ठाउँ मिलाउनु पर्छ ल भाउजूकोमा फेरि प्याक रहेछ त्यहाँ फेरि मेरो खुट्टा राख्नु मिल्दैन कि जहाँ पाए त मेरो खुट्टा अड्दैन नअटेपछि बस्ने कुरा हुन्न होइन वाइल्ड प्याक थियो अब त जहिले प्याक हो त्यो पहिला पहिला आउँदा पनि त्यस्तै हुन्थ्यो अहिले पनि त्यस्तै रहेछ तिमीहरू गेम खेल्ने हो म लेटर सोध एउटा क्वेसन सोध्छु क्वेसनको आन्सर दियो भने चाहिँ तिमीहरूलाई मैले 5 रुपियाँ दिन्छु पाँच रुपियाँ कस्तो मुला 5 रुपियाँको चक्लेट आउनु न कस्तो लिमिट बढाउनु लिमिट अलिकति सस्तो छ क्या अहिले एक सर्टमा आन्सर दिनुपर्छ फेरि हुन्छ कि हुन्न के अरे सोच्न तेरो 3 सेकेन्ड्स हुन्छ अन्ली 3 सेकेन्ड्स फेरि कस्तो अनि त्यो एकदम इजी आन्सर क्वेसन हो अनि ए टु जेडमा कतिवटा लेटर हुन्छ तिमी कस्तो भने ए टु जेडमा 4 वटा लेटर हुन्न ए टिओ टु जेड लजिक गाइज लजिक ल बाई बाई 5 रुपियाँ कमाएन तिमीहरूले बाई बाई केटाकेटीहरूलाई चाट्न म बच्चा बच्चीहरूलाई क्वेसन सोध्छु म यो होइन यो औडा क्वेसन हो है खास यसको आन्सर जे नि हुन्छ है गाइज यो यसको आन्सर ए टु जेड भन्दाखेरि कसैले 4 भन्यो भने मैले 5 भनिदिन पनि मिल्यो क्या फेरि अब कसरी भन्छ होइन कसरी भन्दाखेरि ए टु जेड अब टिओओ भनेको 3 भएन त 2 भनेको म्याम टिओ नभनिदिनु नि त त्यही भएर कसैले 4 दियो भने 5 भनिदिने 5 दियो भने 4 भनिदिने पैसै तिर्नु परेन होइन सार 5 रुपियाँ दिन्छु भनेको कम भएर यार त्यसलाई 5 रुपियाँको त भ्याल्यु छैन मान्छेलाई म्या कहाँ हो यो मलाई आन्टीले कहाँ पठाइदियो ए भाउजूको अन्डा चिउरा रे उहाँ रहेछ हेलो किन त्यस्तरी हेरेको मलाई को आयो यस्तो मान्छे भनेर हो किन हेरेको त अनि कसलाई ल बाई बाई यस्तो घुरेर हेर्छन् अनि मलाई औडा लाग्छ क्या मान्छेले है किन भन्दाखेरि किन घुर्नी भन्छु कि म अब भयो त कहाँ हो त्यही हो शोभा भगवती खाजा घर त्यो बन्द है भाउजूले मलाई चाड दियो नि भरे म
पूर्ण चण्डी रे भाउजूले मलाई चाड दियो म्याबिरी के पाउँछ यहाँ मलाई थाहा छैन म यत्तिकै ऱ्यान्डम आइरहेछु मलाई फेरि कसैले एक्सक्युज मी भनेन भने मलाई ठाउँ छोडिदिनै मन लाग्दैन कि किनकि त्यो जेस्चर पनि हो होइन त्यो राम्रो हेबिट पनि हो क्या बानी भाउजू अन्डा चिउरा छ ठाउँ छैन हो प्याक्स हो किन आज के हो आज ए जहाँ त त्यही प्याक्स यार म होइन प्याक रहेछ म जान्छु म पछि आउँछु थ्याङ्क यू भाउजू है मलाई मन परेन यहाँ किनकि प्याक छ मेरो खुट्टा अड्दैन मेरो खुट्टा जहाँ पाए त्यही अड्दैन होइन मिलाउनुपर्छ सरी है ब्रो म बिस्तारै झर्नुपर्छ थ्याङ्क यू यार सो म ब्याक टु भाउजूकोमै जान्छु बेकार हिँडाइदियो मलाई के छ यार ठिक छ किन हाँस्यो तिमी त्यस्तो अरे फाइनली पुग्न त पुगेँ म होइन तर पुगेर के गर्ने फेरि ठाउँ खाइदिइसकेँ यहाँ मान्छेहरू किनकि वाइल्ड प्याक हुन्छ मैले नि बुझ्नुपर्छ तर खोया बुझ्ने मैले होइन कति बुझ्ने खोया नि बुझ्दिनँ भनेर बस्थ्यौँ भनेर गयो भने पनि फेरि बस्नु मिल्दैन क्या मेरो त्यस्तो छ हालत तर पनि बस्थ्यौँ भन्छु म होइन खालि म केही होइन म त्यत्तिकै आएको छु कि म होइन तर बाल होइन ब्रो त्यहाँ खाली हो मान्छे छ उतापट्टि यतापट्टि भने क्या दुईतिर साथी आउँदैछ त्यहाँ के कतिजना आइरह दुईजना आइरह हो एकजना त अट्छ होला नि त्यहाँ दाइको साइडमा अट्छ हाँ थ्याङ्क यू है ब्रदर के भने होइन यहाँ त यहाँ भने मैले त्यहाँ त ठिक छ त मिलेर बसौँ न होइन के छ र आयो भने छोडिदिउँला नि भयो नि अघि पुर्या भयो बरु म बेकार उता पठाइदिएर मलाई भाउजू दाइसँग घुम्न गएको रहेछ म के भन्नुभयो अघि होइन म त उता भाउजूको छ भने क्या उता गएको भाउजूले दाइसँग घुम्न गएछ कि बन्द गरेर गएको छ मैले केही खानु हुँदैन होइन मैले खाने त्यही अन्डा चाउ चिउराको लागि आयो म बेकार यो फोकट आयो जस्तो भएछ मलाई होइन मलाई एउटा अन्डा चिउरा ल कुरकुरे छ हेर्नु त छ भने मलाई हाफ भयो भने खानुहुन्न तर बाल हो हाफ खाइदिउँ होइन एकदम रङ डिसिजन भयो कि म यहाँ आएर म अर्कै ठाउँ जानु पर्ने म यहाँ बिना प्लान हिँडेपछि यस्तै हुन्छ त्यो प्लान बनाएर हिँड्नुपर्छ कस्तो घुटु घुटु छ्याङ खाइरहेछ आफू खानु हुँदैन 3 महिना भइसक्यो छोडेको ब्रोले पनि छाङ छ्याङ खाइरह हो छैन खानुहुन्न खानुहुन्न मैले त दुइटै हुन्न क्या मलाई हजुर मलाई नि एउटा फेन्टा दिन्न ल जे देखेँ त्यही खानु मन लाग्छ दाइ मलाई पनि कुरकुरे एउटा ठाउँमा ल कि पुग्दैन यहाँ त फुडी नै आउनुपर्छ जस्तो छ यसो हल्का लाइक र सब्सक्रिप्सन राम्रो भएको मान्छेलाई राम्रो ट्रिटमेन्ट हुन्छ जस्तो छ होइन बडो के हो अब मैले बुझ्दिनँ भाउजूको फेरि यहाँ दाइ र भाउजू हल्का चेन्ज भयो जस्तो छ दाइ भाउजू है आजभन्दा 5-6-12 वर्ष अगाडि त्यस्तो हुनुहुँदैन थियो मेरो हल्का फुटेको फुट्यो गाई झन् मिलाउनु पर्छ एकछिन ल तर यो चिज लास्ट यो राम्रो त राम्रो छ क्या मैले यो जुन युज गरेर चाहिँ ट्राइपोड होइन इट्स गुड किनकि यो कस्तो छ भन्दाखेरि यो भाँचियो भने नि बन्छ क्या यो ढ्याकडुक अनि यो एकदम सस्तोमा किने हो मैले 300 रुपियाँमा सो सस्तो चिज पनि राम्रो हुन्छ भन्नु खोजेको सधैँ महँगो चिज मात्र राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन म आफै बतुराइरहेको छु यता वाइल्ड साइड साइडको मान्छेले मलाई हेरेर होला होइन के अन्त बतुराउनु पऱ्यो ब्रो होइन के हो नेवार हो ब्रो
आज जात्रा छ क्या हो छुट्टा छुट्टै बसिरहेको कि एउटै ग्रुप हो ए कि छानी खाइदिनु पर्छ क्या मलाई हो भन्ने खसेको धन्यवाद हजुर गाह्रो होइन यो अलिक बढी भएको तेरै चलेपछि अलि यस्तै हुन्छ जस्तो गाह्रो छ थोरै छ्याङ खाइदिनु पर्छ कि भनेको के पनि गर्नु भयो मलाई तर म खान्न भोलि घाउ पल्टी भयो भने तनाव हुन्छ यति खाने हो यो पऱ्यो त्यो भाउजू बन्छ कि बन्दैन भने अँ के छ त अनि के छ त अरू हजुर बफ के छ सुकुटी बफ चिल्ली एउटा गरिदिनु त हाफ ल तामा पाउँछ छ दिन्न भाउजू समय लाग्छ भाउजू पकाउँदा पकाउँदा फ्रस्ट्रेट भएको जस्तो त कहाँ भाउजू ए 10 मिनट लगाएर तताएर दिनु न ल एकदम तातो है म सोधेको नि यहाँ इसेवा चल्छ कि लास्टमा मलाई चल्दैन भनिदिनु भाइ क्यास छैन मसँग धन्यवाद अर्को डिस मैले खान लागिरहेको छ यो आलु तामा हो ओ खास मलाई बफ नखायो भनेको तर भालु एक खाइदिउँ है मतलब भएन थोरै हामी चार पिस खायौँ निस्किनु मिठो छ है आमा कसम ठाउँ चाहिँ पाउनु न ख्याल गरेर आउनु तपाईँहरूलाई सजिलो हुन्छ मेरो खुट्टा यस्तो भएर मलाई अलिक प्रब्लम भयो खुट्टा राम्रो हुने मान्छेलाई त आएर ढाकडुक बस्ने ठाउँ जति नै हुन्छ म यो हटाइदिन्छु रुम ल दुईजना त अट्छ होला कतिजना बसौँ मेरो खुट्टा चाहिँ यसो हेरिदिनु ल यो फ्लेक्स हुन्न बस्नु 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 यसो हेरिदिनु मात्रै भने हो तपाईँको पनि खुट्टा खुम्चिन्न खुम्चिन्न मिलाएर बसौँ न हामी दुईजनै सिधा राखिदिउँ के छ र हो हजुर यहाँ बस्यो भने ठिक होला एसिएल हो क्या खुम्चिँदो रहेछ त के हुन्न भने ए मेरो त पुरै यो फ्लेक्स छैन कि सब बनाएको रिकन्स्ट्रक्टिभ हो कि कसम मिठो चाहिँ छ है खानु पाएपछि त मेरो रिस पनि कम भएछ दामी छ खानेकुरा चाहिँ अँ रिस उठेको चाहिँ म राम्रोसँग बस्नु नपाएर हो होइन तर यहाँ बस्नु कन्सन्ट्रेटै छ सानो छ अब अभियसली मैले बुझ्नु पर्ने तर म हल्का सन काट्छु तपाईँहरूलाई पनि थाहा छ म हल्का सन किन्छु भनेर होइन मलाई मनपर्छ सन किन यो अझै खानु पर्ला हेर यो अझै एक बनाइदिनु न ल हजुरको रिसलाई कन्ट्रोल गर्ने चाहिँ मुस्कानले हेर्छ क्या
त्यो के काटिरहेको हो त है के हो त मलाई हो मलाई हान्नु हो दुइटा सँगै दिन न ल यो यत्तिकै भइ हो ल ल ल ल हो तर यो पेट लास्ट ठुलो छ कि धेरै खानु खोज्छ हुन्छ हुन्छ ठिक छ भाउजू ठिक छ केही हुन्न म नसँग जति टाइम छ रातभरि कुर्न भन्नुहुन्छ म कुर्दिन्छु होइन कामै छैन अरू यही हो तर फर्स्ट टाइम जिन्दगीमा म यसरी आएर खाइरहेको छु एक्लै यसो रमाइलो हुँदो रहेछ एक्लै खानु नि गुड सस्तो पर्छ कि सबैलाई खुवाउनु परेन नि त एक्लै खाएपछि पैसा कम गर्ने भयो सो एउटा बेस्ट थ्याङ्क यू दाइ अब यो चाहिँ बफ चिल्ली हो यहाँको है यो नि मिठो छ दामी छ यो अभियस हो मिठै हुन्छ म देखिरहेको छु यहाँ यो आफैसँग क्यामरामा के ब्लगिङ गर्छु क्या म ब्लगिङ गर्छु तपाईँलाई 10 लाखजनाले हेर्छ त्यहीमा माइनस गर्नु न 9,90,000 सो भाउजूको रिस कन्ट्रोल होला भनेर सन्देश होला जस्तो छ कि चाहिँ नरिसाउनु न खुट्टालाई देखेर त त्यस्तो गर्नु पर्दैन खुट्टा यस्तो नभए चाहिँ सही रिसाउँथ्यो होला पिट्थ्यो होला ए हो म त यो तपाईँको थाहा छ यो हजुरले सुरु गर्ने बेलादेखि आइरहेको मान्छे हो कि म 4 वर्ष मेरो यो एक्सटेन्ड भएको 2000 कतिमा सुरु गरेँ तपाईँ ल भन्नु त 2010 कहिले 10 9 कहिले 28 भइसक्यो है अनि म 2011 आउँथेँ कि यहाँ धेरै वर्ष भयो म नआएको 8-9 वर्षै भयो त्यही भएर भने क्या मैले यहाँको बाहिरको कटन होइन म पहिला जमानामा 10-15 वर्ष अगाडि आउँदा जस्तो थियो अहिले पनि कलर ग्रिनै छ तर चम्किलो छ धोएर त अभियसली राखेँ होला सेम हो कि भनेर सोधेँ क्या भाउजूले धेरै पुरानो ठाउँ हो तर बस्नलाई चाहिँ लास्ट ल्याङ मलाई चाहिँ ल्याङ्गो तपाईँहरूलाई त के ल्याङ्गे जति पनि पाउँछ यहाँ मिलेर बस्ने हो होइन मलाई चाहिँ लास्ट ल्याङ्गो मलाई जहाँ पनि ल्याङ्गो तर जहाँ पाइ त यो हजुर भाइ चिउरा अझै कुरिरहेको छ होइन चिसो भइसक्यो होला हुँदैन नै थ्याङ्क यू सेतो प्लेटमा अब खै हुन्थ्यो होला है के हो त्यो थाहै नै रहेछ है सरी ल म माछ दिन्छु नि बरु मजा गरे मजा गरे भाउजू कति सिरियस भयो आजकल धेरै प्रेसर छ हो होइन तपाईँ कस्तो रिसाइरह भने कि सोध्ने कुरै होइन नि खास भन्ने हो नि त होइन कुरुकुर त्यसैमा दे भइहाल्यो त मैसँग छ म नाप्दिन्छु म आँखाले नाप्छु म छ जस्तो लाग्यो म मन्त्र फुक्दिन्छु नि रिसाउनु हुँदैन भाउजू हजुर Thank you.
पैसा परे चिज फाल्नुहुन्न गाइज होइन फालेर हिँडिदिनु भयो तर म फाल्दिनँ किन पैसा परे हो नि त पैसा तिर्नुपर्छ फ्रीमा दिएको होइन नि त होइन कति भयो मेरो सेवा चल्छ नि यहाँ ला तिमीलाई म हालिदिन्छु तिमी देऊ न ल एटिएम छ होला नि त त्यहीबाट निकालौँ न हुन्न त्यति हेल्प गर्छु मसँग फेरि एटिएम पनि हुँदैन कि हजुरसँग छ हजुरलाई हालिदिउँ म है थ्याङ्क यू यार ब्रो हुन्छ हुन्छ ल ल हस् थ्याङ्क यू भाउ कति भयो मेरो कति भयो रोक्नु ल हजुरको नम्बर ल गाइज म पैसा हालिदिइहाल्छु यहाँ म ताइ यहाँ फेरि इसेवा रहन्छ है हजुरलाई हेर्छ यो मा कसैले भन्दैन क्या यस्तो कुराहरू फुडीहरूले होइन यो खाने ठाउँमा यसो पैसा तिर्ने माध्यम पनि भनिदिनुपर्छ सो यहाँ इसेवा छैन यु गाइज निड टु ब्रिङ क्यास है हार्ड क्यास चाहिन्छ यहाँ चाहिँ मैले भन्दै छु सो म दाइकोमा हालिदिन्छु अनि यहाँ चिनेको दाइ हुनुहुँदो रहेछ उहाँलाई हालिदिन्छु म अनि ढ्याक्दो कुरा हुन्छ है त एकछिनमा ल थ्याङ्क्स टु हाम्रो ब्रदर ल थ्याङ्क यू है यो ब्रदरले पनि मलाई हेल्प गर्छु भनेर ल थ्याङ्क यू है भ्लगमा तिमीलाई स्वागत छ तिमीलाई पनि है ल थ्याङ्क यू है नचिनेको मान्छेहरूले यस्तो हेल्प गर्नुपर्छ इट्स गुड किनकि म हिँड्न सक्दिनँ तर अर्को दाइले हेल्प गरिदिनु भयो उनीहरूसँग पनि रहन्छ तर उनीहरू हिँड्न सक्छ भनेर उनीहरू पैसा निकाल्न जान्ला मेरो चाहिँ एटलिस्ट एक्सेप्ट भयो होइन सो पैसा चाहिँ लिएर आउनु होला क्यास चाहिँ चाहिन्छ इसेवा छैन यो ठाउँमा अब मेरोमा स्पेस धेरै छैन गाइज अब म ढ्याक डुखाएर निस्किन्छु मेरो खुट्टा वाइल्ड सुन्निसक्यो होइन म खास यत्तिकै निक्लिएको थिएँ म कता जाम भयो भने यही अन्डा चाउचो खाना हो म खास मैले बफ खानु हुँदैन तर मैले आज यति खाम म यहाँ आइसकेपछि किन नखाने भनेर खाइदिएको म सो त्यही हो अब फुड इज गुड रिभ्यू त अरूहरूले दिइरहेको छ दामी छ खाना चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला खाइरहेको ठाउँ हो होइन अब आउनु खाना आउनु खाना नआउनु त्यो तपाईँहरूको इच्छा हो मैले चाहिँ खाएँ सो सियु एकछिनमा अब कता गइन्छ एकछिन चियासिया खान जान्छु म यसो साथीलाई पनि भेट्नु छ मानिसहरूतिर सो त्यतै गइन्छ अनि त्यतैबाट भेटिन्छ होला नभेटेर चाहिँ डाइरेक्ट घरमा भेटिन्छ जस्तो एउटा ठाउँ भेटिन्छ सो स्टिल देन स्टेट न्यू है त थ्याङ्क्स टु माई डिजिआई माइक फेरि पनि बिग्रियो गाइज आवाज छैन ल भाउजूलाई मैले थ्याङ्क यू भनेर म त्यहाँबाट ढ्याकढुक निस्किएँ होइन तर भाउजूको कस्तो भन्दाखेरि त्यो अलिक झुर हो क्या त्यो मजाकै सहन नसक्ने तर स्ट्रेस हुन्छ अभियसली त्यहाँ मान्छे टन्न आउँछ तर पनि अब कस्टमर जस्तो नि हुन्छ नि त सो मजाक चल्छ केही हुन्न भाउजूले मजाक गर्न मिल्छ अनि हामीले पनि मजाक गर्न मिल्छ होइन सो एकचोटि फेमस हुन लागेपछि नेपालको भेन्डरहरू यस्तै हो त्यो मान्छेहरूलाई त्यस्तो भ्यालुएबल हुँदैन अब त्यही भाउजूले एउटा कुरा बुझ्नु पऱ्यो के भन्दाखेरि यस्तै भ्लगरहरूले गर्दा उहाँ फेमस भयो नत्र कोही पनि आउँदैन थियो कि उहाँकोमा म आजभन्दा 15 वर्ष अगाडि जाँदाखेरि त्यो ठाउँमा भगवान् कसम 2-3 जना भन्दा 4 जना मान्छे हुँदैन थियो कि त्यहीँको लोकलहरू आउँथ्यो होइन नत्र कोही पनि आउँदैन थियो अहिले त जताततैको मान्छे आउँछ नि त सो कसले गर्दाखेरि भन्ने चाहिँ उहाँले बुझ्नु पऱ्यो अन्त त्यसरी टेम्परामेन्ट लुज गर्न पर्ने जरुरत पनि छैन हुन त म पनि लुज गरेर हुन्छु होइन तर भाउजूको अलि त्यो कुरा चाहिँ मन परेन क्या हार्स रियालिटी हो क्या नेपालको त्यो एउटा ठाउँ कुनै ठाउँ फेमस भएपछि त्यो उनीहरूलाई त्यो ठाउँमा चाहिँ मान्छेहरू नआए हुन्थ्यो जस्तो लाग्दो हो कि के हो आई डोन्ट नो होइन किनकि मलाई सुरुमा पनि त्यो ठाउँमा स्पेस हुँदाहुँदै मलाई त्यो भाउजूले आफ्नो बहिनीकोमा पठाउनु पनि जरुरत थिएन तर पठाएँ म चुप्प लगाएर गएको हो नि त तर त्यो भाउजूको आफ्नै बहिनी रे अनि बहिनीको पसल चाहिँ बन्द छ उसलाई थाहा छैन कि त्यस्तो कुराले त ल्याङ लाग्छ नि त नेक्स्ट थिङ मेरो खुट्टा यस्तो छ होइन उसले पहिल्यै त्यहाँ मिलाइदिन पनि सक्थ्यो सो त्यही हो गाइस यो घरमा मान्छे बस्ला किन गाइस ल भन बस्नुहुन्छ होला है भिन्टेज छ यो घर पुरै पुरानो भूकम्पले यस्तो गर्दो रहेछ कि मैले इन्ड्राइभ कुरा छु होइन अन माई वे होम म कहीँ गइनँ मेरो बानेश्वरको काम पनि हुने भएन सो इन्ड्राइभ कुरा छु इन्ड्राइभले फोन नगरेर साइको हानिदिइरहेछ है अब घरै जाने कहीँ नजाने घरमै गएर ढाकडुक डाडाक सुत्दिने होइन किनकि काम छैन यस्तो निन्द्र लाग्यो धेरै खायो जस्तो छ झ्याप कहिले काहीँ खानाले पनि झ्याप मान्छ हुन्छ नि यो भन्छ मलाई आँखा पुरै पुरै झ्याप भयो ब्राउन खाएर जस्तो भयो अङ्कलले मलाई कस्तरी हेरेछ क्या यो अङ्कलले को भयो जस्तो बुझ्यो होला कि बुढोले म त्यत्तिकै झ्याप भयो भनेको होइन ब्रो पुरै मलाई कुरिरहेको रहेछ होइन के हो यो जिङ्याङ भन्ने बाइक होइन र त्यो जिङ्याङ सिङ्याङ अङ्कल म देखिरहेको छु क्लियर छ थ्याङ्क यू हाम्रो प्यारो अङ्कलको पसलमा सामान लिन आउनु होला पाटनमा होइन हो भनिदिन्न न बसौँ र त हजुर के भन्नुभयो आउँछु सम्झेर आउनु है सबैजना ल अङ्कल बाई बाई
मेरो एक्सिडेन्ट अङ्कल ट्रकले हान्दिएको ट्रकले हान्दा ए हो ल ख्याल गर्नु बाई बाई ल टेक केयर अङ्कल है लोकेसन राख्दा हजुरलाई लोकेसन अँ सिधै जाम ब्रो सिधै जाम हेलो भन्दै हो नि त भ्लगमा हेलो हेलो हाम्रो भाइले पनि हेलो अँ यार मेरो यसो तिम्रो राइट यो खुट्टा अलि भित्र हालिदेऊ ल यति गरिदियो भने त म्याक कसम काठमाडौँ किनिदिन्छु म यहाँ हजुर अँ ल्याङै हुन्छ कि मेरो महालक्ष्मी इमाडोल बुटोल हो घर त कस्तो गरेर म्या भन्दै हिँड्नुपर्छ गाइज के भन्नु त होइन बाटोमा मलाई साइडबाट आएर हानिदिन्छ कि भन्नु डर लाग्छ मलाई ट्राभल गर्दाखेरि सो त्यही हो गाइज मेरोमा चार्ज पनि छैन मेरो अब माइकमा किनकि अघि त्यहाँ त्यत्रो मैले भिडियो सुट गरिसकेँ मेरो मोबाइलमा पनि चार्ज छैन स्टोरेज पनि छैन अनि त्यही भएर अब म ढ्याकढुक घर पुगिन्छ ढ्याकढुक घर पुगेर भेटिन्छ है त म बाटोमा बानेश्वर जान्छु भने त म बानेश्वर नजाने भए म घर जाने भए सो सी यु डाइरेक्ट घरमा मेरो इएनजिएलाई एसएच एनइपी बिओआई ल थ्याङ्क यू फर सब्सक्राइबिङ है त हेलो भन्नु नि त ल थ्याङ्क यू भाइ है त ल सी यु फेरि भेटिन्छ हामी एक दिन ल ल फाइनली आई रिच्ड होम गाइज सो अब यही हो अहिले खुट्टा सुन्ने छ मैले भनिसकेँ सुन्ने पनि के गर्ने हजुरहरूको लागि इन्टरटेन्मेन्टको लागि म तत्पर लागिरहेको छु होइन सो त्यही हो खाइयो आज कति वर्षपछि खाएको जेस मजा आयो यार हो बिष्णु सर के गरेछन् बिष्णु सर पनि बिरामी हुनुहुन्छ कि फेरि बिष्णु सरलाई आज डाइरिया भएर बिष्णु सरलाई मेडिसिन सेडिसिन टक्क खुवाएर उडेर बिहान खाना नि मैले बनाएको गाइस तर देखाइएन अब यसो भित्र जाम के गरिरहेछन् बिष्णु सर है त मलाई फेरि डाइरिया भइरहेछ गाइस के गर्नु त हस्पिटल जाने त हँ त मेट्रोले कन्ट्रोल गरेन भने चाहिँ त ल्याङ हो नि त फेरि लास्टै खुट्टा दुख्यो मेरो त सुत्छु म त एकछिन ल गाइस तपाईँ हेलो भन्नु त ठिक छ नि तपाईँलाई अब केही भएन हस्पिटल लानुपर्छ गाइस डायबिटिज पनि चेक गर्नु पाएको होइन अब त्यही त हो जिन्दगीमा सोच्नु पर्ने रहेछ सोचिएन अब सोच्दा सोच्ने बेलामा यस्तो भयो ल्याङ लाग्छ यार कहिले काहीँ सम्झिँदा पनि पागल भइसकेँ म तर हुन्न म ठिक छ परिश्रमको फल राम्रै हुन्छ भन्छन् कि र त्यो फल कहिले पाउने थाहा होइन जे होस् खोजौँ न कहाँ रहेछ फल कुनै ठाउँमा छ कि पाइहालिन्छ कि भनेर हिँडिरहेको छु पाइयो भने त राम्रो नपाइयो पनि ठिक छ होइन त के अन्त लाइफ स्टिल गोज अन भन्ने त गानै छ त होइन सो म एकछिन सुत्छु आजलाई यही हो बाबाई गुड नाइट सी टुमोरो मर्निङ नयाँ दिन नयाँ ब्लग गाइज आजलाई यही मैले एन्ड गरिदिएँ ठुलोबाटको सम्मान र बाबामाको मायामा कहिले नचुकौँ पैसाको पछि जहिले भागौँ जसले जे भनेको नसुनौ पैसा ठुलो कुरो हो पैसै हो एभ्रिथिङ नाता गोता यता उता अहँ पैसा छ त नाता गोता छ पैसा छैन त तिमी नै छैनौ अरूको त कुरै छोडिदेऊ न तिमी नै हुन पाउँदैनौ त्यही भएर पैसा इज भेरी इम्पोर्टेन्ट मनी इज टु इम्पोर्टेन्ट गो अन भन्छु अब मेरै छैन भन्दाखेरि फेरि भन्नु होला अब तपाईँहरूलाई यसो सजेसन दिएको आफूसँग नभएर है सी यु ल अब ओआरएस चाहिँ यो डिजल्भ भएन यो के हो यार यो म्या एक्सपायर डेट हेरेको इट्स 2026 डिसेम्बरको छ होइन यो म्या डिजल्भै भएको छैन यार यो अब यो कम्पनी झुर हो कि के हो मैले डस्टबिन नफालेको छु म कम्पनी पनि देखाउँछु गाइज म ओआरएस बनाइदिएको यस्तो छ यार हालत यो ओआरएस खोलेर हेरौँ है म्या फेरि हिन्दुस्तान ह्याकर हुँ है हामी पनि के हुन्छ है यो खोलेर हेर्दाखेरि कम्पनी चाहिँ यो है रिलाइट भन्ने पुरेक्स फार्मास्युटिकल्सको रहेछ होइन यो यहाँ छ डेट अफ एक्सपायर यहाँ छ 2026 डिसेम्बर एक्सपायर डेट लेखाएको छ होइन जनवरी 2024 म्यानुफ्याक्चर डेट भएको छ यो मैले डस्टबिनमा फालिदिइसकेको थिएँ त्यही पनि देखाएको होइन यो त पुरा एक्सपायर्ड हो यो बिग्रेछ यार डिजल्भै हुन्न त यस्तो छ यी कहाँ हुन्छ कि खोइ त डिजल्भ भएको यो तपाईँ पनि अब बिजेपीको नेता जस्तो हुन नहुनु न इन्डियाको कागज किन हाल्छु त मैले पानीमा म हेर्छु रोप्नु पापड पापडको टुक्रा कहाँबाट आउने अरे
पापडको टुक्रा हुन्छ है ल के हो यो गाइजहरूमै के हो हेरे हो यस्तो हुन्छ र ओआरएस भने हुन्छ अरे मलाई रेक्टिफाई गर होइन मैले यो बल्लो फर्स्ट टाइम देखेको छु यस्तो है ओ डक्टर साहब बेन्डिस्ट ओ ओआरएस यस्तो हुन्छ रिजल्ट हुन्छ होइन ऊ त्यहाँ चाहिँ हेर्दै एक्सपायर छैन क्या म त्यहाँ फालेछु छैन क्या एक्सपायर म भर्खर हेरेँ भुल्न पर्ने नि होइन एक्सपायर छैन क्या ऊ डिसेम्बर 26 हो क्या होइन त भन्छ यो त केही न केही फल्ट हो नि है होइन ल यो कम्पनी खै ल्याउनु त भगवान् कसम गाइस यो कम्पनीको प्लिज युज नगर्नु होला है ओआरएस होइन डक्टरको मैले थोपडा देखाएन हिज युआर एमबिबिएस स्टुडेन्ट राइट सो उसले नै भनेछ होइन कति इयर हो फोर्थ इयर स्टुडेन्टले भनेको चाहिँ मान्नुपर्छ होइन सो यस्तो हुन्न यो ल फोर्थ इयर स्टुडेन्ट नभएर म एउटा नर्मल मान्छे हो भने पनि यो ओआरएस डिजल्भ हुन्छ क्या आफै कम्पनी चाहिँ यसलाई चाहिँ अब के भन्ने मैले यो रिलाइट साल्ट साइट्रेट होइन मान्छेहरूलाई यो नर्मल लाग्न सक्छ फेरि होइन यो एकदम ठुलो कुरो हो ठुलै कुरो होइन होइन यो त नर्मल जनताले खाने कुरा हो नि त एउटा गरिबले खान्छ क्या यो होइन त्यही भएर यो एकदम एकदम यो ख्याल गर्नु होला गाइज है यो मजाक नलिनु होला यो अँ कुरेक्स यो सियुआरएक्स यो है कम्पनी चाहिँ यो कोरेक्स फार्मास्युटिकल्स प्राइभेट लिमिटेड भनेर छ होइन काभ्रे डिस्ट्रिक्टमा बागमती जोन सो यिनीहरूको यस्तो छ यो एकदम ढिलो डिसअप भइरहेछ सो केही न केही इन्ग्रिडियन्ट्समा मिक्स्ड हुनुपर्छ है अब आई डोन्ट नो के हो यो मैले केही गएको छैन तर मैले यो देखाइदिएँ हो यो चाहिँ हेडसअप गराइदिएको सबैजनालाई होइन यो मैले एन्डमा हालिदिन्छु एकदम लामो सघाइदिन्छु भिडियो आइएम सरी फर द्याट तर अब यस्तै छ तपाईँहरू ख्याल गर्नु यो कम्पनीलाई चाहिँ यसो बोइकटै हान्नु कि त जे के गर्नु मन छ गर्नु है एकदम भेरी ब्याड यसको सबै सामानहरू नै यस्तो होला आई गेस अब के हो आई डोन्ट नो अब एक्सपायर डेट पनि यु क्यान सी इजिली होइन सो अब जे गर्नु मन छ गर्नु अब आफ्नो हिसाबले गर्नु तर म अबदेखि चाहिँ यो कम्पनी मैले कहिले पनि लिन्न अब तपाईँहरूको त आफ्नो हात है सो कम्पनी हो प्रडक्ट यहाँ छ है यो मैले लगभग 5 मिनट पछि निकाल्दा पनि डिजल्भ भएको छैन भने चाहिँ यसमा केही न केही प्रब्लम छ कि है ल सी यू